एकजना साथीले लिएर आएर सानो चिट दिनुभयो, त्यो चिटमा जे लेखिएको छ म त्यही नै पढिदिन्छु। हल उपलब्ध गराउने नेत्रबहादुर मगर धेरै सङ्घर्ष गरी आज यो ठाउँमा आई खुला मनले सहयोग गर्नुभएको छ। उहाँको बुबा पनि यही हलमा हुनुहुन्छ। धेरै धेरै धन्यवाद। सबैले जोरदार ताली दिनुहोस्। हामी असाध्यै आभारी छौँ। धेरै धेरै धन्यवाद। कहाँ हुनुहुन्छ एकचोटि उभिदिनुहुन्छ कि? भर्खर निस्किनु भयो, हस् ठिकै छ। आउनु भएपछि हामी एकचोटि उहाँलाई फेरि आभार प्रकट गरौँला। धेरै धेरै धन्यवाद। उहाँले भन्नुभयो जस्तै तपाईँ हामीले दिएको मतले तीन पुस्ताको भविष्य निर्धारण गर्दछ। एक तपाईँ हाम्रो बाबामा, बुढा भएका बाबामा, दोस्रो तपाईँ हामी नै, र तेस्रो तपाईँ हाम्रा छोराछोरीको भविष्य निर्धारण गर्दछ। अब उहाँले भन्नुभएको जस्तै तपाईँ हामीले चिनेका छौँ, मेरो बाद यो हो, आस्था यो हो, मेरो लगाव यहाँ छ, मेरो झुकाव यहाँ छ, म त यसपालि यो गठबन्धनतर्फ छु, म यसपालि त्यो गठबन्धनतर्फ छु भनेर यदि तपाईँ हामीले मन र मत बदलेनौँ भने साँच्चीकै यो देशमा मैले भनिरहने यति एकदमै भाव विवल भएर सम्झिरहेको छु। रवि लामिछानेले भनेको जस्तै आजका दिनमा हामी सामान्य तरिकाबाट तपाईँ हामीले एकदमै जेनरलाइज गरेर हामीले मन र मत दियौँ भने भोलि एक छाक भातको भरमा हामीले मत दियौँ भने भोलि त्यो एक छाक खानको लागि रवि लामिछानेले भनेको जस्तै हाम्रा छोराछोरीले र तपाईँ हामीले यो देश छोड्नुपर्छ। त्यसकारण हामी सबैजनाले मन र मत बदलौँ, हामी यो देश बदलेरै छोड्छौँ भन्ने आँट उत्साह र आत्मविश्वाससहित उहाँहरूले तपाईँमा एउटा आत्मविश्वासी र तर्क राखेर जानुभयो। म उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यसपालि तपाईँहरूले अत्यधिक मतका साथ उहाँहरूलाई विजयी पनि गराउने हुनेछ, किनभने तपाईँहरूको यो उत्साहले, तपाईँहरूको यो उमङ्गले पनि देखाइसकेको छ। र अब मैले ढिलो नगरिकन, हामी फेरि अर्को पनि कार्यक्रममा जानुपर्ने भएकोले म ढिलो नगरिकन तपाईँहरूको केही जिज्ञासालाई मात्रै हामी यहाँ समेट्न सक्छौँ। त्यो जिज्ञासाको लागि म उहाँलाई अगाडि आउन आग्रह गर्छु। र म जिज्ञासालाई के पनि भन्न चाहन्छु भने एउटा सानो शर्त स्वरूप प्रश्न नदोहोरियोस् र प्रश्नलाई लामो भूमिका पनि नबाँधिदिनु होला, किनभने लामो भूमिका हामी आशय धेरै छिटो बुझ्ने प्रयास गर्छौँ। लामो भूमिका नबाँधिकन, प्रश्न नदोहोऱ्याइकन तपाईँले सोधिदिनु भयो भने अझै हामी धेरै प्रश्नहरू लिन सक्छौँ। अब म माइकलाई ग्राउन्डमा लगिदिनको लागि अनुरोध गर्न चाहन्छु। पछि उठिसकेको छ हात। सर्वप्रथम त यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सज्जनवृन्दहरूलाई मेरो नमस्कार। मेरो जिज्ञासा भन्दा पनि मैले थोरै हाम्रा यस क्षेत्रका उम्मेदवार रविन्द्र मिश्रजीलाई थोरै कुरा मैले नोट गरेर लिएको छु, त्यो म पढेर सुनाउन चाहन्छु। यो मौका मलाई मैले मौका पाउँछु कि पाउँदिनँ यसको लागि? धेरै लामो नहोस्, एकदमै संक्षिप्तमा तपाईँले राख्न सक्नुहुन्छ। सर्वप्रथम म यहाँ उपस्थित सम्पूर्ण सज्जनवृन्दहरूमा मेरो नमस्कार। म कुनै पनि दलको झोले भक्त होइन, एउटा साधारण स्वतन्त्र आम नागरिक हुँ। मेरा मनमा लागेका सम्पूर्ण कुरा जाहेर गर्ने हो भने त घन्टौँ बित्ला, दिन बित्ला, रात बित्ला, तर सकिँदैन, किनकि यो 27-28 वर्षमा यी लोकतन्त्रको पहरेदार हुँ भनेर कहलिन खोज्ने देशका भाइरस लुटतन्त्रका पुजारीहरूले यति नाङ्गो नाच नाचिसके कि अब साँच्चै जननी जन्मभूमि स्वर्गादपि गरिएसि भन्ने ध्येय राख्ने जति नेपाली छन् विश्वमा तिनीहरूको मनको बाघ फुट्न लागेको छ। यस्तै ज्वलन्त उदाहरण हुन् रविन्द्र मिश्र, जसले त्रेता युगका मर्यादा पुरुषोत्तम रामले 14 वर्ष वनवास, जिससले क्रुस, सिद्धार्थ गौतमले पिपलको रोड अङ्गाले, यसरी नै उहाँले पनि आफ्नो सम्पूर्ण सुख सुविधालाई पछ्याएर हाम्रै पालामा देश समुन्नत बनाउँछौँ भनेर फलामको चिउरा चपाउन अग्रसर हुनु के गलत हो? हुन त कुनै पनि मानिस सर्वगुण सम्पन्न हुँदैन, म गलत पनि हुन सक्छु, उहाँमा पनि गुण अवगुण छन् होला, तर यदि चाहिँ सत्य हो उहाँमा एउटा नेतामा हुनुपर्ने दक्षता छ। कपट पनि कपट पनि अलि बेइमानी कपट
पन अनि बेइमानी छैन, यदि हुँदो हो त त्यस्तो पद त्यस्तो पैसा त्यस्तो देश छाडेर यो धुलो धुवा अभाव विकृति भएको देशमा फर्कने थिएनन्। उहाँको ठाउँमा तपाईँ हामी जो कोही भए पनि यस्तो हिम्मत गर्ने थिएनौँ, किनभने हामी नेपाली यस्ता छौँ, अरूले गरिदियोस् सुख सुविधा चाहिँ मै भोगौँ भन्ने प्रवृत्तिका छौँ। संसारलाई बदल्नु छ भने सुरु आफैबाट गर्नुपर्छ भन्ने नैतिकता हामीमा छैन। यदि हामी रविन्द्र मिश्रको ठाउँमा भएको भए विश्वको सुविधा सम्पन्न देश रोजी सक्थ्यौँ, किनभने हामी मानव जाति स्वार्थी छौँ। झन् हामी नेपालको त कुरै छाडौँ भने यस्तो त्यागी देश बनाऊ, सबैले सुख सुविधा भोगौँ भनेर अग्निपथको रोजाई गर्ने साधारण व्यक्तित्वको धनीलाई चरित्र हत्या गर्ने विभिन्न लान्छन लगाउने किन कति बनावटी प्रश्नको चाक तिर्स्याउने चाहिँ जहाँ पनि जहिले पनि अब त पुगेन। कति सफाई दिइरहने एउटै प्रश्नको अलिकति यस्ता लान्छन लगाउनेहरूको मनमा हरि बुद्ध जिसस अल्लाह छैन? आफ्नो कालो कर्तुत बुकाउन किन यति धेरै तलसँग गिर्छौ? अरूसँग नडराए पनि ईश्वरसँग त डराउ, तिमीहरूको वीरता हो यो देश। र म यहाँ उपस्थित सम्पूर्ण जनसमुदाय भन्न चाहन्छु, पैसामा बिकेर भोट नदिनु होला, पैसा जति दिन्छ अरूले लिनु होला। पैसा गोजीभित्र घुसाक्ने, भोट बाकतभित्र घुसाक्ने, यसलाई दिए उनलाई दिए भन्न हल्ला नगर्ने। यति भन्ने मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु, धन्यवाद। तपाईँको प्रेम स्नेह श्रद्धाको लागि धेरै धेरै धन्यवाद। र यो दिमागमा तपाईँले भने जस्तो कुबुद्धि कहिले नआओस् र यो दिमागमा देशलाई घात हुने काम गर्ने बुद्धि कहिले नआओस्। धेरै धेरै धन्यवाद दाइ। म रविन्द्र मिश्रसँग एउटा प्रश्न गर्न चाहन्छु। प्रश्न के भन्दाखेरि, पहिला राष्ट्रिय पञ्चायतमा पनि हामीले नानीमाया दाल गए, राष्ट्रिय पञ्चायतमा पनि डाल जस्ता चाहिँ गए, तर अहिलेको प्रतिनिधि सभामा पनि हाम्रो बाबुराम जो स्कुल खोलेर अहिले करोडपट्टि अरबपट्टि भइसकेको छ, तपाईँ पनि त्यो स्थानमा पुगेपछि सायद त्यस्तै हुने हो कि? तपाईँले अहिले चाहिँ देशका सबै बुद्धिजीवीहरूलाई र हाम्रा बुढापाका आमा बाउ हाम्रा छोरा बाटो देखाउनु भएको छ, तपाईँ त्यो पदमा पुगेपछि साँच्चै तपाईँले बोल्नु भएको जस्तै हुने हो? नभएको खण्डमा हामी तपाईँप्रति के गर्नेछ त्यसको जवाब म पाउन। सबभन्दा पहिलो कुरा त हेर्नुहोस्, अहिलेसम्म जिन्दगीमा बेइमानी गरिएन र बेइमानी नगरेकै हुनाले मलाई नेपालभित्र बस्ने नेपाल बाहिर बस्ने नेपालीहरूको ठुलो स्नेह मिल्यो। मैले पहिला पनि भन्ने गरेको छु, लाखौँ मात्रै होइन करोडौँ रुपियाँ मेरो हातमा मान्छेहरूले हालिदिएका छन्। त्यो के को आधारमा भने मेरो विश्वासको आधारमा। अहिलेसम्म त्यसरी जिन्दगी बिताइयो, अब बाँकी जिन्दगी बेइमानी गर्नको लागि हामी राजनीतिमा आएको होइन। र बाँकी जिन्दगी कति छ भन्ने पनि कसैलाई पनि थाहा छैन। त्यस कारणले गर्दा अहिलेसम्म पाएको यो स्नेह यो श्रद्धा यो माया त्यसलाई सम्पूर्ण रूपमा ध्वंस हुने गरेर हामीबाट त्यस्तो कुकाम कुनै पनि हालतमा हुँदैन, त्यसमा तपाईँलाई म आश्वस्त पार्न सक्छु। त्यसै भएर हामीले धेरै बेलामा भन्ने गरेको छौँ, हामी मान्छे हौँ, गल्ती हुन्छ, गल्ती नै हुँदैन भनेर तपाईँहरूले नै अपेक्षा नगरिदिनुहोस्। गल्ती हुन्छ तर हामी बेइमानी चाहिँ गर्दैनौँ, हामी यो देशलाई घात हुने काम पनि गर्दैनौँ, त्यसमा हामी स्पष्ट छौँ। त्यसै कारणले हामी त्यस्तो कुबाटोमा हिँड्छौँ भन्ने हामीलाई कति पनि लाग्दैन। हस्, थ्याङ्क यू नमस्ते, म शङ्कर लामी छाने, पेसाले म निजामती कर्मचारी हो। रविन्द्र मिश्र सरलाई एउटा दुई चारवटा क्वेसन छ मेरो। यो अघिल्लोचोटि यो स्थानीय निकायको निर्वाचनमा पनि जुन रन्जु दर्शना उठ्नुभयो विवेकशीलको तर्फबाट, त्यो बेलामा के हल्ला थियो भने यो काङ्ग्रेसलाई घाटा पुऱ्याउने हिसाबले उठ्या हो भनिएको थियो। नतिजामा पनि अब 18-20 हजार भोट काङ्ग्रेस र एमालेको फरक पर्दा त्यस्तै देखियो। र अहिले पनि अब जुन उम्मेदवारहरू हुनुहुन्छ, र त्यसको अर्को कुरा के भने, अस्ति हल्ला पनि आयो रन्जु दर्शना र विवेकशीलको थापा चाहिँ एमाले प्रवेश हो त सत्य नहोला, तपाईँ त्यो हल्ला पनि सोसियल साइडहरूमा आएकै थियो। र अहिले पनि
अहिले हाम्रो तपाईँहरू तिनजना उम्मेदवार अगाडि हुनुहुन्छ, हाम्रो रविन्द्र दाई पनि पक्कै पनि लोकतान्त्रिक हो, धेरै हाम्रो उहाँको राज संस्थाको कुरादेखि सुन्दा पनि एटलिस्ट उहाँ डेमोक्रेट हो, र उहाँ प्रदेश सभाको दुईजना उम्मेदवार पनि काङ्ग्रेस पृष्ठभूमिबाटै आउनुभएको रहेछ। र हिजो बेलुकी तपाईँको यो कार्यक्रममा आउँछु भन्दै गर्दा मैले धेरै साथीहरूलाई कुरा गरेँ, काङ्ग्रेस कहाँले विचार गराउँला जस्तो कुरा गर्ने, तर माओवादी एमालेका साथीहरू कहाँ यो वाम गठबन्धनलाई द्वितीय चाहिँ यति रिजिड छन् उहाँहरू, उहाँहरूले तपाईँले प्रभाव पार्न के गर्दै हुनुहुन्छ एउटा कुरो, यो त समसामयिक कुरा। अर्को विकासको कुरा गर्दा अब निजामती कर्मचारी भएको हुनाले म हकीको कुरा गर्छु, सचिवलाई जुन गाली गर्ने के तपाईँले धेरै एजेन्डाहरू कुरा गर्नुभयो, हिजो के अवस्था थियो भने विभागीय प्रमुख सचिवहरूको यति तात्कालिक प्रवृत्ति थियो देशमा, त्यो अन्त्य गरेर अन्त्य त नभनौ न्यूनीकरण गरेको ट्रेड युनियन अधिकारले मात्रै हो, र अहिले पार्टी सम्बन्धले त्यो अराजक त हुँदै गयो, किनभने म युनियनको प्रोग्राममा जाँदाखेरि नेपाली काङ्ग्रेस जिन्दाबाद जिन्दाबाद जस्तो नारा लगाइयो, त्यसलाई हामीले रोक्नुपर्छ, कम्तीमा हामी रोक्नुवादी हो, म राम्रो भएको मान्छे पनि हुनसक्छु, त्यो हाम्रो छुट्टै ट्रेड युनियन नगर्न यता लागेको भनेर मैले त्यसको विरुद्धमा पनि बोलेको थिएँ, र अहिले सरकारले पनि के गराएको छ भने स्वतन्त्र व्यक्ति जसरी तपाईँ एउटा पार्टीबाट हुनुहुन्छ त्यसैले निजामतीको हकितको लागि ट्रेड युनियन राइट चाहिँ एउटा व्यक्ति प्रत्यक्ष इलेक्टेड हुन पाउने त्यसलाई हामीले स्वागत गरेका छौँ हामी जस्तो युवाहरूले, त्यसले गर्दा मैले सम्पूर्ण कम्युनिस्ट साथीहरू अन्य मधेसी साथीहरू सबैलाई समेट्ने गरी म जित्न पाउँछु, म एउटा काङ्ग्रेसबाट उठा त मेरो मात्रै पार्टीको नेतृत्व गर्न सक्छु भनेर मैले त्यो बेला हामी बोलेका थिएँ। अर्को अर्थव्यवस्थाको कुरा चाहिँ मैले हजुरको घोषणा पत्र पनि पढेँ यहाँ आएर, यहाँभन्दा पहिला त हेर्न पाइएको थिएन, मेरो अफिस चाहिँ तिन कुनै हो, त्यहाँ सुरेश दाईसँग एकचोटि झलक्क भेट भएको थियो दुई नम्बरको उम्मेदवारसँग, जुन समन्वयात्मक अर्थतन्त्र भन्नुभएको छ यहाँ, अर्थतन्त्र तिन किसिमको पढ्दै आएको सबैले, पुँजीवादी समाजवादी मिश्रित, र हाम्रो देशले मिश्रित अर्थतन्त्र अँगालेर कतिपय निजीकरण खुला बजार कारोबार उदारीकरण आर्थिक उदारीकरण निजीकरण सबै गरेका छ, र म हजुरलाई के रिक्वेस्ट गर्छु भने अहिले पूर्व वक्ताले भन्नुभयो हाम्रो समीक्षा छ बुढा बासकोटाले उद्योगधन्दाहरू निजीकरण गर, सरकारले चुरोट रक्सी व्यक्ति होइन, सरकारले फेसिलेट गर्ने हो, रेगुलेट गर्ने हो, सञ्चालन नियमित गर्ने हो, र राज्य वा निजी क्षेत्रको भूमिका रहने ठाउँमा राज्यको उपस्थित जनाउने हो, त्यो एउटा कुरा उहाँ राष्ट्रिय अहिले कमिसनको एजेन्डै दिइसके उद्योग बेचेर कङ्ग्रेसले के गर्यो के गर्यो, त्यही भएर मैले यो उद्योग धन्दाको भित्र अर्को कुरा यस्तो दुईवटा देश चाइना र इन्डिया यसमा चिकन उत्पादन गरेर कुनै गरेर राज्यले उन्नति आर्थिक समृद्धि हासिल गर्दैन, जल विद्युत र पर्यावरण ग्रामीण पर्यटन जोसुकी होस् टुरिज्म र हाइड्रोबाइक विकल्प छैन भनेर सबैले भनेको छ, त्यस्तोमा अब उद्योग फेरि चलाऊ साई औषधि लिमिटेडलाई फेरि खोल, किनभने अर्थ मन्त्रालयको कर्मचारी हो दाजु, म तपाईँलाई भन्छु यति समस्या छ त्यहाँ, ती यो साल जग्गा बेच तलब खाऊ, अर्को साल अर्थ मन्त्रालय संसदीय त्यो संस्था समन्वयबाट हुन्छ त्यो काम, उहाँले तोकलाई दिनुहुन्छ 4 करोडमा अनि तलब खान्छन्, त्यस्तो अवस्था पाल्नुभन्दा कम्पिटेटिभ निजी क्षेत्रलाई अगाडि बढाउन आज त्यही भएर तपाईँको के छ यो विषयमा पार्टीको घोषणा पत्र। अर्को कुरामा भन्छु यति नै भयो एकैजनाको धेरै भयो प्लिज, यो सबैको सम्बोधन हुन्छ, यो त राइट त दिनुहोस् न, आवश्यक छ अझ दुईवटा कुरा बोल्नु कि हामीले पढ्दै आएछौँ विकास कन्टिन्युस प्रोसेस हो भनेर, तर सर्वोच्च अदालतले यति हस्तक्षेप गरेका छन् यो विकासमा, स्टे अर्डर आइरहेको हुन्छ यो वर्षको कसरी हुन्छ त्यो विकास, प्रत्येक वर्ष विकास गर्नु छ अथवा निकास हुन्छ तर बजेट फ्रिज हुँदै जान्छ कि, त्यही भएर यो विषयलाई अब स्टेर आउनै नसक्ने, विकास इज अ कन्टिन्युस प्रोसेस भनेको छ त्यही भएर यस्तोमा स्टेर आउनु नपाउने नीति बनाउन मिल्छ कि मिल्दैन, तपाईँ हामी सबैलाई थाहा छ हाम्रो बाटो स्टेर घर एउटा घरको मान्छेले स्टेर ल्याएको घरमा 10 वर्ष रोकिन्छ, तपाईँ देश बनाउने भन्नुभएको छ 10 वर्षसम्म सर्वोच्चले फैसला नगरेर त्यही तारिक त्यही यो कति वर्ष भयो हाई हो फर्स्ट प्रायोरिटीमा गर्ने हाइवेको स्टेर, त्यही भएर तपाईँको यो भिजन के छ यो र डेमोक्रेट हो कि कम्युनिस्ट हो तपाईँको पार्टीको पनि बताइदिनु होला प्लिज, धन्यवाद। सबभन्दा पहिला तपाईँले काङ्ग्रेसको भोट काट्न भोटलाई चाहिँ त्यहाँ काङ्ग्रेसलाई घाटा पुर्याउन आएको हो कि भनेर भन्नुभयो नि, पहिला पनि आरोप लाग्यो काङ्ग्रेसलाई भोट घाटा पुर्याउन आएको हो कि भनेर भन्नुभयो, हामी यो देशलाई नाफा दिनको लागि आएको हो कसैलाई घाटा पार्नको लागि आएको हो, यसलाई कस्तो भयो हुन्छ हामी त्यही बाटोमा अग्रसर छौँ। दोस्रो कुरा तपाईँले कर्मचारी युनियनको जुन कुरा गर्नुभयो, कर्मचारी युनियनमा युनियनको अधिकार कर्मचारीहरूलाई सबै ठाउँमा हुन्छ हुनुपर्छ, तर जब तपाईँ हरेक कर्मचारीलाई राजनीतिकरण गरिदिनुहुन्छ
अस्तिसम्म एउटा सरकारी कार्यालयमा 5-7 युनियनको बोर्ड छुट्ने थियो, त्यो अधिकार होइन, त्यो अराजकता हो। हरेक कर्मचारी सरकारी कार्यालयमा एउटा युनियन हुन्छ जसले एकदम प्रक्रियागत ढङ्गबाट कर्मचारीको अधिकारको लागि, हितको लागि काम गर्छ, र त्यो काम गर्ने प्रक्रियालाई हामीले ध्वंस बनाइदिइसकेका थियौँ। र अहिले अलिकति त्यो पनि तपाईँको त्रुटिपूर्ण छ, किनभने राजनीतिकरण भएका कर्मचारीहरूले नै कर्मचारी युनियनको अहिले कानुन नयाँ कानुन बनाए, त्यस कारणले गर्दा त्यो समस्याग्रस्त छ, त्यसलाई सुधार्नुपर्छ। तर मैले कर्मचारीहरूको हक हितको लागि युनियनै हुनु हुँदैन भनेको होइन, तर पार्टीगत युनियन चाहिँ हुनै हुँदैन, र हामी विवेकशील साझा पार्टीबाट कर्मचारीहरूको युनियन कुनै पनि हालतमा खोल्दैन। तपाईँले जुन अर्थनीतिको कुरा गर्नुभयो, अर्थनीतिको कुरा गऱ्यो भने यो लामो हुनसक्छ, तर छोटकरीमा भन्दाखेरि हामी लोकतन्त्रमा आधारित लोक कल्याणकारी राज्य व्यवस्थाको अवधारणा अवलम्बन गर्न चाहन्छौँ। त्यो भनेको के हो भने, यहाँ कैयौँ वामपन्थी पृष्ठभूमि भएका पुराना राजनीतिज्ञहरूले सामन्ती र सुकिला मुकिला भन्ने शब्द सृजना गरिदिए। धनी भए कि सामन्ती, सुकिला मुकिला, धनीलाई धन कमाउन नदिकन संसारमा कुनै पनि देश समृद्ध हुनै सक्दैन, उनीहरूलाई कानुनको परिधिभित्र मात्रै बाँध्नुपर्छ, तर उनीहरूलाई पखेटा फिजाएर धन कमाउन दिनुपर्छ, अनि मात्रै राष्ट्रिय पुँजीको निर्माण हुन्छ। राष्ट्रिय पुँजीको निर्माण भएपछि मात्रै देशको आय स्तर उकासिने हो। त्यसकारण हामी त्यो विषयमा एकदम तपाईँले भनेको जस्तै निजी क्षेत्रलाई सरकारले सहजीकरण गरिदिने हो, सरकारले सबै काम आफै गर्ने होइन, निजी क्षेत्रलाई काम गर्न राम्रो वातावरण बनाइदिने हो। अहिले त कस्तो छ भने, निजी क्षेत्रलाई तपाईँले एउटा उद्योग पारित गर्नु पऱ्यो भने पिएनदेखि मन्त्रीसम्म घुसको पर्सेन्टेज छुट्याउनु पर्छ, त्यसको लागि अनुमति पत्र लिन पनि 3-4 लाग्न सक्छ। त्यस कारणले गर्दाखेरि निजी क्षेत्रलाई सहजीकरण गरेर उनीहरूलाई खुला रूपमा काम गर्न दिएर, उनीहरूलाई लोकतन्त्रको पूर्ण उपभोग गर्न दिएर राष्ट्रिय पुँजीको निर्माण गर्ने हो, र राज्यलाई चाहिँ लोक कल्याणकारी बनाउने हो, किनभने शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षा जस्ता आधारभूत आवश्यकताहरू जसमा राज्यले कम्प्रोमाइज गर्नै सक्दैन, पैसा नभएर तपाईँ हाम्रो बुढा बाबामा मर्ने, पैसा छैन भनेर गाउँमा अहिले के छ, सानो औषधि किन्न नसकेर बाबामा मर्छन्। हामी पो भाग्यमानी भयो, काठमाडौँमा बस्छौँ, केही नभए मार्गदर्शनसँग पैसा माग्छौँ अथवा भएकै पैसाबाट अलिअलि उपचार गर्छौँ, तर नेपालमा अझै पनि यति ठुलो संख्यामा जनसङ्ख्या छ जसले पैसा नभएको कारण ज्यान गुमाउनु पर्छ, अथवा पैसा नभएको कारण छोराछोरी स्कुल पठाउन सक्दैन। त्यस कारणले यो स्थितिलाई सुधार्नु पर्छ भन्ने हाम्रो मान्यता हो। र अन्त्यमा सर्वोच्च अदालतको जुन कुरा गर्नुभयो, अब राजनीतिकरण यति भइसक्यो कि न्यायालयमा पनि राजनीतिको रङ लागेको छ, त्यसलाई जति बेलासम्म हामीले धुन सक्दैनौँ, र राजनीतिलाई साँच्चिकै